फाइनली हामी नवबुद्ध आइपुगेछ फाइनली हामी नवबुद्ध आइपुगे है ल के भन्न चाहनुहुन्छ तपाईँ लाइफमा हान्दैन म भन्ने अहिले के पनि छैन आज निस्केको छैन गाडी आइसकेर हुन्छ त्यो एउटा मै 40 मिनट मैले याद गरेन तपाईहरु म कति वर्षपछि आएको तपाईँको फोटो छ मसँग किन त्यो भन्दा अगाडि आएको छैन दुईचोटि आएछ म थर्ड टाइम कुन बेलाको यो यतिखेर आएको अनि त्यसपछि ए ल हामी मासतिर लाग्यो हजुर को छ माउ खै त अझै आमा हिँड्न सकेको छैन माउ खै मामा माउ अगाडि गएछिको माउ खै त आफै साट्नु न यो यहाँ जाने साउले भनेर अब हामी मासतिर लाग्दैछु यहाँ दर्शन गयो अब माथितिर लाग्ने यहाँ चाहिँ एउटा के छ यहाँ सार्वजनिक टोइलेट पनि नदिन्छ बत्ती बालेपछि मात्रै टोइलेट दिनेछ है यहाँ चाहिँ माथि चाहिँ टोइलेट त छ भन्छ है माथि सार्वजनिक टोइलेट त छ अरे हामीले चाहिँ देखेन है यहाँ मन्दिरनिर चाहिँ बत्ती बालेपछि मात्रै टोइलेट दिने अरे अचम्म लाग्यो यस्तो धार्मिक स्थलमा पनि एउटा टोइलेट राख्नुपर्ने हो है यहाँ सार्वजनिक टोइलेट चाहिँ हुनुपर्ने माथितिर त छ भन्छ है यहाँ चाहिँ मन्दिरनिर चाहिँ छैन मन्दिरनिर चाहिँ बत्ती बाल्नेहरू दिनेछ प्राइभेट टोइलेट भन्दै बत्ती बाल्ने दिनेछ है अचम्म लाग्यो हामी जस्तो धार्मिक स्थलमा चाहिँ एउटा यहीँ मन्दिर छेउमै हुनुपर्ने मासतिर छ अरे मासतिर कहाँनिर थाहा भएन अब यो माथिको दृश्य हेर्नु यो आगोको माइक्रो हामीले यो हाम्रो आगोको माइक्रो चाहिँ मुलाहरू गुन्द्रुक सुकाएको छ यहाँ अब हामी मासतिर जान लागेको छ अब हामी यतिजना ग्रुप यहाँ आइपुग्यो गुम्बामा यस्तो राम्रो गुम्बा मेरो यो कति थर्ड फोर्थ टाइम हो यो
के सानो भयो नि यहाँ यत्रो भन्दा हुँदैन यहाँ पूजा भइरहेको छ गुम्बामा मर्निङ पूजा भइरहेको छ यहाँ कस्तो राम्रो दृश्य ओहो हेर्नुहोस् त भगवान् यहाँ पूजा भएछ है पछाडि घाम लाग्यो अब त्यति राम्रो हुँदैन यो गुम्बाबाट चाहिँ आउनु सजिलो हुन्छ यहाँ त टन्नै हिँड्नुपर्ने हुन्छ यहाँ चाँडै छ कि माने आइपुग्यो हो या माथि डाँडा पुग्यो हामी आनन्द लाग्छ
मैं नमो बुद्ध अरे दिखा अरे दिखा अरे अब यहाँबाट हामी बत्ती बालेर निस्क्यो है अब डाँडामा जान्छ डाँडामा त्यो डाँडामा त्यो डाँडामा जानुपर्छ यो डाँडामा आमा अगाडि हिँड्दैछ हामी आउँदैछ अब झन्डा राख्ने खै थाहा भएन तपाईँलाई अब खतरा बनाउँछ है ऊ माथि डाँडामा उहाँ श्री नमो बुद्धवाला ढोका 51 भन्ज्याङ अरे के 51 भन्ज्याङ रहेछ नि त 2068 साल वैशाख 3 गते सबै आउनुहोस् अमनि पेमा हो रे अमनि पेमा हो अमनि पेमा हो मनी पे मोहरे मनी पे साउजिनी को Baby, oi, o va tu che fa? O va lasciare un servizio? Ah, faz coisa. Eu vou no vídeo, faz isso. Ah. थक लाग्यो
अब तपाईँहरू ड्रोन सट हेर्नु है नभन्दा ड्रोन सट यहाँ लुङ्दा रम्मी गर्दैछ यहाँ नामगुरले एक घन्टै बढी लाग्छ जस्तो समयमा एक घन्टै बढी लाग्छ जस्तो है 2 घन्टा होला 1.5 घन्टा त लाग्छ होला यो बढी लाग्छ किन हामीले ब्रेकफास्ट नखाएको openly यहाँ लुङ्दा बाँध्ने आउँदैछ लुङ्दा बाँध्ने काम हुँदैछ ल आम्मो लामाहरू त यहाँबाट कहाँसम्म लिँदैन यहाँ बाँध्दैछ यहाँ त्यहाँबाट यति खालिदिने ठुलो खालके दायाँ माथि चढ्दैछ
बाटो रोबोके दिल्या त यो हाम्रो जुन 1 2 3 4 फोर्थको लाइनमा हाम्रो अझै छ 5 वाला यो फोर्थ भएको चाहिँ हाम्रो यहाँदेखि तान्नु तान्नु यहाँ पर्ला होला हौ छैन रहेछ तन्काउने है हो कसो गर्नु यो अर्को फिटवाला ल यो माथिको चाहिँ हाम्रो हो है माथिको सेतो झन्डा लगाएको हो या सक्यो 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 अब सक्यो के हाम्रो सक्यो लामाजी सक्यो है सक्यो अब हामी खाना जान्ला माथि अब 1.5 घन्टा त्यति लाग्यो है आम्मा 1.5 घन्टा लाग्नेछ है त लुङ्गा लगाउँदाखेरि है आम्मा के बाटोबाट जाने यहाँ यहाँ जाने हो तल पुग्नु भइसक्यो अगाडि छ नि ल ल अब यहाँबाट निस्किन्छ अब तल अब तल गएपछि पुगेपछि भेटौँला फेरि है तल अब तल गएर भेट्नुला होइन भोक कतिको लागेको छ ल मैले भोक कतिको लागेको छ दुई थाल हो क्या अब त के भन्छ यस्तो पवित्र यस्तो आएर मासु उब्रेको छ यो बाटो आएको यस्तो राम्रो देख्यो है हामी आएको बाटो है अब तल झर्दैछु हामी दुईजना लामो माथिबाट गयो एकजना हामी यहाँ लसो अलि यहाँ त बिग्रेछ है बाटो त ओइ होइन बाटो त बिग्रेछ है पहिला कति राम्रो थियो अहिले त पहिरोले हेर्नु पहिरो सब गयो यहाँ कुना कुना
पुग्छ पुग्छ यता पनि पुग्छ यता पनि पुग्छ त्यहाँबाट पनि हुन्छ पुग्छ वनको बाटो हुँदै बाटो त बिग्रिछ है यहाँ त पहिरोले हो कि के हो ओ बिस्तारै बिस्तारै ल ल अहिले गेला हामी चलेको तलै हो तल पुग्छ अघि फोन गर्छु मलाई ओहो एकचोटि हिँडेको थिएँ यहाँबाट म त दुई तिनचोटि हिँड्छु ल अब तल गएर भेटौँ ल सुन्दर त मलाई खिच्नु मन लाग्यो सुन्तला बोट The stillness, clouds drift high, thoughts like breezes whisper by, endless waves of a calm blue sky, where dreams take wings and learn to fly. Gentle echoes of time's embrace. Each shadow finds its quiet space. In the flow of light, a tender trace binds the soul to this serene